ख्रिस्टीय अभिवादन जय मसीह सालो भन्दै आजको वचनबाट हामी हेर्न जाँदैछौँ। अनि आज हामी इजकियलको पुस्तक 28 अध्यायबाट लुसिफरका 9 रत्नहरू भन्ने शीर्षकमा आजको वचन हामी सुन्न जाँदैछौँ। तपाईले इजकियलको पुस्तक 28 अध्याय निकाल्नुहोस् र म 12 पदबाट तल पढ्दै जानेछु। यहाँ यसरी लेखिएको छ, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर परमेश्वरको बगैँचामा अदनमा त थिइस्। हरेक बहुमूल्य पत्थरले त सिगारिएको थिइस्। मानिक, पुष्पराज, पन्ना, पितमणी, आनिक्स, बिल्लोर, नीर, फिरोजा र बेरुजले त आभूषित थिइस्। तेरा मणिघरहरू सुनले मोरिएका थिए, त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। अभिभावक हुन, करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा त थिइस्, अग्निमय पत्थरहरूका बीचमा त हिँड्थिस्। त सिर्जिएको दिनदेखि तमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा त दोष रहित थिइस्। तेरा चारैतिरका व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्। यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिएँ। र हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूका बीचदेखि धपाइदिएँ। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ। राजाहरूको अघि मैले तँलाई तमासा बनाइदिएँ। धेरै पापहरू र बेइमानी व्यापारद्वारा तैँले तेरा पवित्र स्थानहरूलाई बिग्लो पारेको छस्। यसैले गर्दा मैले तँबाटै एउटा आगो निकालिदिएँ र त्यसैले नै तँलाई भस्म पार्यो। तँलाई निहालेर हेर्नेहरूका सबैका दृष्टिमा मैले तँलाई जमिनमा खर्यानी तुल्याइदिएँ। जातिहरूमा तँलाई चिन्नेहरू तँलाई देखेर भयभीत हुन्छन्। त एक डरलाग्दो अन्त्यमा आइपुगेको छस् र त फेरि कहिल्यै रहने छैनस्। आमेन। वाउ, कति मजाको कुरा आज हामी पढ्यौँ। आजको वचनबाट म तपाईँलाई सिकाउन चाहन्छु, लुसिफर 9 वटा रत्नबाट बनेको थियो। 9 वटा रत्न तपाईँले 13 पदमा हेर्नुहुन्छ। 1 मानिक, 2 पुष्पराज, 3 पन्ना, 4 पितमणी, 5 आनिक्स, 6 बिल्लोर, 7 नीर, 8 फिरोजा र 9 बेरुजले त आभूषित थिइस् भनेर यहाँनिर लेखिएको छ। परमेश्वरले लुसिफरलाई 9 रत्नबाट बनाउनु भएको थियो र सजाउनु भएको थियो, तयार पार्नु भएको थियो। तपाईलाई याद रहोस्, लुसिफरको अर्थ हुन्छ चम्किलो तारा। लुसिफर नराम्रो नाम होइन। लुसिफरको अर्थ हुन्छ उज्यालो ज्योति। लुसी भनेको चाहिँ उज्यालो हो। लुसिफर भन्ने चाहिँ चम्किलो तारा भन्ने अर्थ राख्छ। परमेश्वरले त्यो लुसिफरलाई बनाउँदा अरू स्वर्गदूतलाई भन्दा विशेष तरिकाले बनाउनु भयो। परमेश्वरले स्वर्गदूतहरूलाई कहिले बनाउनु भयो भनेर तपाईले पढ्नुहुन्छ भने तपाईले अयुबको 38 अध्यायमा तपाईले स्वर्गदूतहरू बनाउनु भएको कुरा परमेश्वरले अयुबको पुस्तकमा ल्याउनु भएको छ। म तपाईलाई अयुबको 38 अध्यायको 7 पदमा पढेर सुनाइदिन्छु। जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए। यो चाहिँ स्वर्गदूतहरू सृष्टि गरेको दिन हो। त्यतिखेर परमेश्वरले सबै स्वर्गदूतलाई सुपरनेचुरल पावरमा बनाउनु भए तापनि तपाईले भर्खरै इजकियलको पुस्तक 28 अध्यायमा सबै स्वर्गदूतहरूको अभिभावक बनाउनु भयो, प्रमुख व्यक्ति बनाउनु भयो। यो चाहिँ अलिक विशेष तरिकाले बनाइएको स्वर्गदूत थियो। यसकारण हामीले हेर्छौँ त्यो एउटा सिद्धताको नमुना थियो, बुद्धिले सर्वाङ्ग सुन्दर थियो, अथवा लुसिफरमा कुनै पनि अपूर्णता थिएन। आज पृथ्वीमा मान्छे अपूर्ण छ, तर परमेश्वरले लुसिफरलाई एउटा पूर्ण स्वर्गदूत बनाउनु भयो। म्याच्योर्डली, कुनै पनि कुराको कमी नरहेको
स्वर्गदूत परमेश्वरले बनाउनु भयो। उसले माइकलमाथि, करूब र सराफहरूमाथि, सम्पूर्ण मेसेन्जर गब्रियलमाथि, सबै दूतहरूमाथिको ऊ प्रमुख थियो, किनकि परमेश्वरले उसलाई भन्नु त सिद्धताको एउटा नमुना थिइस्। यस्तो प्रकारले परमेश्वरले बनाउनु भएको थियो नि, त्यो 9वटा रत्नले लुसिफरलाई बनाउनु भएको थियो। तपाईँलाई थाहा छ मनिक भन्ने जुन तपाईँले पाउनुहुन्छ, यसलाई इङ्ग्लिसमा रुबी भन्छ। रुबी इङ्ग्लिसमा यसलाई, यो हिरालाई रुबी भन्छ। अनि अत्यन्तै बहुमूल्य धातुबाट को सङ्केत गरिएको छ। भनेको मतलब अब त्यो हिराले ऊ बनाइएको थिएन, तर त्यस्तै प्रकारको सङ्केतिक कुराहरू हामीले पाउँछौँ। मनिक, पुष्पराज, पन्ना, पितमणी, अनिक्स, बिल्लो, निर, फिरोजा, बेरुज, यो सबै एकदमै बहुमूल्य धातु हो प्रिया, बहुमूल्य डायमन्ड हो। अनि म तपाईँलाई कुनै दिन एक-एकवटा धातुको अर्थ म तपाईँहरूलाई खोल्नेछु, तर आज समय पुग्दैन। मणिक भन्ने एउटा सुरुमा तपाईँले मणिक भन्ने पाउनुहुन्छ। यो मणिक भन्ने धातु रातो प्रकार, रातो हुन्छ, यो अत्यन्तै चम्किन्छ। यो रुबी, यो हिरा अत्यन्तै चम्किन्छ, रेड कलरको हुन्छ। र मैले पढे अनुसार एउटा मणिक भन्ने एउटा धातुमा 18 प्रकारको विशेषता पाइन्छ। अब तपाईँले यसलाई मल्टिप्लाई गर्दै 9वटालाई तपाईँले 18 गर्दै जानुभयो भने यति धेरै पूर्णताले बनाइएको थियो लुसिफर। उसमा कुनै पनि कमी थिएन। ऊ परमेश्वरको दाहिने हाततर्फ, परमेश्वरको कुरा सुन्ने, परमेश्वरको नजिकमा लिड गर्ने व्यक्ति थियो। सारा स्वर्गदूतहरूलाई नेतृत्व गर्ने अधिकार उसले पाएको थियो। ऊ सिद्ध थियो। हामी कोही पनि सिद्ध छैनौँ, तर लुसिफर सिद्ध थियो। त्यसकारण ऊ सिद्धताको एउटा नमुना थियो। अझै एउटा कुरा म तपाईँलाई बताइदिउँ, पहिले बनेको संसार जो यो सृष्टि दोस्रो सृष्टि हो। पहिलो सृष्टि पहिले भइसकेको छ र यो दोस्रो सृष्टि भन्दा अगाडि अदनको बगैँचामा, त्यो पवित्र पर्वतमा, यो पृथ्वीमा उसले नेतृत्व गर्ने अधिकार पाएको थियो। त्यो अदनमा थियो। अदनको पनि सम्पूर्ण नेतृत्व लुसिफरले गर्थ्यो। र लुसिफर एकदमै चम्किलो धातुहरूको व्याख्या गरिएको छ। कुनै 18, कुनै 20, कुनै 30 प्रकारका विशेषताबाट सजिएको लुसिफर थियो। तर एक दिन उसले आफूलाई हेर्यो, आफूलाई मूल्याङ्कन गर्यो, उसले आफूमा केही पनि कमी पाएन। रूप हेर्छ, गुण हेर्छ, वरदान हेर्छ, शक्ति हेर्छ, सबै कुराले पर्फेक्ट, म्याच्योर 100% यो व्यक्ति सिद्ध थियो। यति राम्रो व्यक्ति परमेश्वरले लुसिफरलाई बनाउनु भएको थियो। शैतान त पछि उसले पाएको नराम्रो कामको दण्डको पाएको नाम हो। हाम्रो समाजमा पनि मान्छेले राम्रो काम गर्यो भने उसको एउटा नाउँ हुन्छ। राम्रो काम गर्यो भने उसलाई एउटा नाउँ दिन्छ। नराम्रो काम गर्यो भने त्यसलाई राक्षस भनिदिन्छ, गधा भनिदिन्छ, काले भनिदिन्छ, डल्ले भनिदिन्छ। हामी नाउँ राख्न पडोसी पालु छौँ। न्याप्टे भनिदिन्छ, च्याप्टे भनिदिन्छ। नाम राख्न अत्यन्तै, कुनै कुनै घरमा त सुरुदेखि लिएर अन्तसम्म सबैको नाम बिगार्दै आउँछ। हाम्रो चलन चाहिँ जेठोलाई नामले पुकार्दैनौँ जेठो भन्छौँ, कान्छालाई नामले पुकार्दैनौँ कान्छा भन्छौँ, माइला भन्छौँ। हामीले नराम्रो काम गर्यो भने नराम्रो कामको दर्जा दिन्छौँ, राम्रो काम गर्यो भने राम्रो कामको नाम लेभल टाँच दिन्छौँ। त्यस्तै लुसिफर चम्किलो तारा थियो, तर उसले गलत काम गरेको कारणले गर्दा परमेश्वरले उसलाई त्यो अग्निमय पत्थरहरूबाट, त्यो पर्वतबाट, स्वर्गबाट परमेश्वरले लुसिफरलाई तल खसालिदिनु भयो र त्यसको नाउँ पृथ्वीमा आएर शैतान भनेर चिनियो। परमेश्वरले 9वटा धातुबाट लुसिफरलाई बनाउनु भएको थियो र एक दिन उसले उसको सुन्दरता, 17 पद, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुलियो। यो घमण्ड भन्ने कुरा चाहिँ कस्तो रहेछ भने
म जहिले पनि घमण्डबाट बच्ने गर्छु। घमण्डले जहिले पनि तपाईलाई तपाईको सुन्दरताबाट, तपाईको ट्यालेन्टबाट तपाईलाई सिधै तल झार्दिन्छ। उसले आफूलाई हेर्यो, जताततै जे कुरा पनि हेर्छ, उसले कुनै पनि कुराको अपूर्णता पाएन। त्यसपछि उसले घमण्ड गर्न थाल्यो र उसले के घमण्ड गरे थाहा छ? म त अब परमेश्वर नै हो। अब म परमेश्वर र ममा के कमी छ? परमेश्वर पनि 100% प्युरिफाइड परमेश्वर हुनुहुन्छ, म पनि 100% राम्रो छु भनेपछि म अब किन स्वर्गदूतहरूको मात्रै अगुवा हुने? किन म परमेश्वरलाई प्रशंसा दिने? किन म प्रशंसा पाउने योग्यको नबन्ने? उसले आफैले आफैलाई यति घमण्डी बनायो आफ्नो सुन्दरतामा। उसले आफैलाई आफैलाई पाएको। उसले एक दिन भन्यो, म अब यही स्वर्ग जस्तै उत्तरपट्टि म मेरो यस्तै सिंहासन बनाउने छु र म त्यहाँ परमेश्वर भएर बस्ने छु भनेर उसले मनमा विचार गर्यो। परमेश्वरले मनमा गरिएको विचारको कुरा बुझ्नुहुन्छ। उसले यशायाको 14 अध्यायमा यो कुरा जिकिर गरिएको छ। मैले तपाईहरुलाई यो अध्यायबाट पढेर तपाईलाई सुनाउन चाहन्छु। यशाया 14 अध्यायको 12 पदबाट तपाईले पाउनुहुन्छ भने पढिदिनुस् छिटो गरेर, होइन भने म आफै पढ्छु। तारा प्रभातको पुत्र स्वर्गबाट कसरी खसेको छ? अहिले जाति जातिहरूलाई बचाउने त कसरी भुइँमा तल खसालिस्? हजुर, अहिले आफ्नो हृदयमा भनिस् म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभाको पर्वतमा म विराजमान हुनेछु। 14 पनि 14-15 म बादलको टुप्पा भन्दा माथि उक्लने छु। हजुर, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। 15 पनि पढौँ। तर त सिंहासनमा घाडलको तल्लो गहिराइसम्म होच्याइस्। ल हेर्नुस् त, शैतानले, लुसिफरले, हे बिहानको तारा, हे प्रभातको पुत्र, त कसरी तल खस्याइस्? कसरी खस्याइस्? तैले भनिस्, तैले आफ्नो हृदयमा भनिस्। उसले विचार गर्यो हृदयमा, म स्वर्गमा उक्लिने छु, परमेश्वरका ताराहरूभन्दा माथि मेरो सिंहासन बनाउने छु, म पर्वतमा उच्च टाकुरामा, पर्वतको सभासदमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिने छु, आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउने छु भन्ने उसले विचार ल्यायो। त्यो विचारलाई घमण्ड भनिन्छ। अनि जब यो विचारले, यो घमण्डले आयो, तब परमेश्वरले त्यो लुसिफरलाई यस पृथ्वीमा खसालिदिनु भयो र त्यो स्वर्गबाट उहाँले वञ्चित गराइदिनु भयो। र त्यो पृथ्वीमा, त्यही भएर सबैभन्दा पहिलो मानव आदम र हव्वालाई सबैभन्दा पहिला बहकाउन अदनको बगैँचामा पुगेको छ। यसकारण मैले आज भन्न खोजेको विषय अझै पनि सुरु भएको छैन। मैले जसको सुरुवात मात्रै गर्दैछु। परमेश्वरले किन 9वटा धातुको संकेत गरेर 9 प्रकारबाट कसरी किन बनाउनु भयो भन्ने कुरा चाहिँ आज म तपाईहरुको बीचमा कुरा गर्दैछु। यो 9वटा नै किन त? किन मणिक, किन पुष्पराज, किन पन्ना, किन पितमणी, किन यो 9 प्रकारको धातुको विषयमा यहाँनिर हामीलाई बताइएको छ। 9 प्रकारको विशेषताबाट परमेश्वरले लुसिफरलाई बनाउनु भएको थियो र उसले घमण्ड गरेको कारणले गर्दा यस पृथ्वीमा उसले दण्ड पायो। एउटा पाटो भयो। म अर्को पाटो म तपाईलाई बताउँछु। अब मैले ब्ल्याकबोर्डमा पनि लेखेर राखिदिएको छु, तपाईले अन्त्यमा फोटो खिचेर लान सक्नुहुन्छ। अब सुन्नुहोस्, परमेश्वरले 9 प्रकारको विशेषताबाट लुसिफरलाई बनाउनु भयो। त्यो पतित भयो, पृथ्वीमा फेकियो। परमेश्वरले विशेष स्वर्गदूतहरूभन्दा पनि विशेष बनाउनु भयो। तर त्यो विशेष बनाएको व्यक्तिले परमेश्वरलाई नै धोका दियो, आफ्नो बाउलाई नै धोका दियो, आफ्नो सृष्टिकर्तालाई नै धोका दियो र त्यो घमण्डले फुलियो।
र अब यो सृष्टि चल्दै गर्दा आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो इजरायल भन्ने देशमा र प्रभु येशू आउनुभएको 3.5 वर्षपछि उहाँले आफ्नो सेवकाई सिद्ध्याएर सम्भवतः 33 एडीमा को अन्तरालमा उहाँ यस पृथ्वीबाट उहाँ सबैले देख्ने गरेर 500 जनाले हेर्दा हेर्दै उहाँ बादलमा लोप हुनुभयो र 2वटा स्वर्गदूत आएर भने तिमीहरूले माथि टक लगाएर किन हेरिरहेका छौ जसरी येशू यस जैतुन डाँडाबाट उक्लेर जानु भएको छ भने यसै गरी एक दिन प्रभु येशू फेरि पनि यही आउनु हुनेछ भनेर स्वर्गदूत लोप हुन्छन्। चेलाहरू यरुशलेमको मन्दिरमा आएर डरले ढोका लगाएर येशू प्रभु गएको 10औं दिनसम्म प्रार्थनामा एकहोरो लागिरहन्छन्। जब प्रभु येशू ख्रीष्टको मृत्यु भएको 51औं दिनको दिन जब पवित्र आत्माको उपस्थिति 120 माथि जब पवित्र आत्मा आउनुहुन्छ अनि मण्डलीको सुरुवात हुन्छ अनि जब 120 माथि पवित्र आत्मा आउनुभयो त्यसपछि सामरियामा त्यसपछि विभिन्न ठाउँहरुमा अन्य जातिहरूले पनि पवित्र आत्माको बप्तिस्मा पाउन थाले अन्य भाषाहरू बोल्न थाले र परमेश्वरको काम अद्भुत तरिकाले चल्दै भारतको मद्रास भन्ने ठाउँमा चेन्नई भन्ने ठाउँमा थोमा आए र हाम्रो सन्देश हाम्रो सुसमाचार हामीले त्यतैबाट र अरु कन्ट्रीहरुमा पनि भएर मिसनरीहरु आएको कारणले गर्दा हामीले पनि प्रभु येशू ख्रीष्टलाई चिन्ने मौका पायौं र आजको दिन मैले तपाईलाई वचनबाट सिकाइरहँदाको समयसम्म त्यो लुसिफर जो बिहानको प्रभातको पुत्र हो त्यो अहिले शैतान नामले चिनिन्छ जसले अदृश्य रूपमा उसले आफ्नो राज्य फैलाइरहेको छ र अब अन्तिम लडाई लड्दै छ र अहिले उसले आफ्नो काम यस संसारमा तीव्र रूपमा गरिरहेको छ। अब तपाईलाई याद होस् उसले अब माइक्रोचिप ल्याउँदैछ त्यो माइक्रोचिप मान्छेको दिमागमा मान्छेको हातहरुमा ट्रान्सप्लान्ट गरिनेछ र त्यो 666 को ट्रान्सप्लान्ट गर्ने काम तयारी अगाडि बढेको छ। मैले न्यूजमा पढे अनुसार संसारको सबैभन्दा ब्रिलियन्ट ट्यालेन्ट एलोन मस्क भन्ने एकजना अमेरिकनवासी जो क्यानाडियन आमा र बाउ अफ्रिकनबाट जन्मिएको एलोन मस्क जो 9 वर्षको उमेरमा नै उनले एउटा एप्स बनाएर उनले पैसा कमाएका थिए। अहिले उनले टेस्ला भन्ने कम्पनी र सुरुङबाट हिँड्ने मेसिनहरु बनाएका छन् चन्द्रमा पुग्ने स्पेस बनाएका छन् र अहिले उनले एउटा ठूलो प्रोजेक्ट हातमा लिएका छन्। त्यो प्रोजेक्ट तपाई सुन्नु भयो भने छक्क पर्नुहुन्छ। त्यो प्रोजेक्ट हो न्यूरो ट्रान्सप्लान्ट मान्छेको दिमागमा चिप लगाउने काम उनले प्रोजेक्टमा हात लिएर अगाडि बढ्दैछन्। अब केही समयभित्र मान्छेको दिमाग सुपर कम्प्युटर जस्तै चल्ने बनाइने वाला छ। हिजो हामीले टिभी हेर्दै गर्दा रिमोट दाबेपछि तपाईको टिभी अफ हुन्छ रिमोट दाबेपछि टिभी अन हुन्छ अफ हुन्छ र तपाईले अब रिमोट दाब्नु पनि पर्दैन। अब मान्छेको दिमागलाई यसरी ट्रेन गरिदैछ मान्छेको दिमागमा एउटा यस्तो प्रकारको ट्रान्सप्लान्ट एउटा दिमागमा एउटा चिप लगाइदैछ। तपाईलाई संगतिपछि फोटो र भिडियो हेर्न मन पर्छ भने मसँग माग्न सक्नुहुन्छ म तपाईलाई बताइदिनेछु। इलोन मस्कले एउटा काम हातमा लिएका छन् त्यो काम चाहिँ मान्छेको दिमागमा चिप ट्रान्सप्लान्ट गर्ने 2021-22 भित्र यो ट्रान्सप्लान्ट बनाउन सकिन्छ भनेर उनले तीव्रताका साथ काम अगाडि बढाएका छन्। उनी एकदमै ब्रिलियन्ट दिमाग भएका व्यक्ति हुन् र उनले हातमा लिएको काम कुनै पनि असफल भएको छैन। तर म आज भन्न खोजिरहेको कुरा के त भन्दा शैतानले आफ्नो काम अदृश्य तवरबाट आफ्ना मानिसहरुबाट उनले गराइरहेको छ विभिन्न मान्छेहरु मार्फत। अनि त्यो प्रकारको चिप्समा लगाइयो भने अब तपाईले टिभी खोल्न पर्यो भने रिमोट दबाउन पर्दैन बस तपाईले विचार गरेको छ। यो सम्भव छ। तपाई गाडी चलाउनु पर्यो भने तपाईले ड्राइभ गर्नु पर्छ तपाईको विचारले ड्राइभ गर्छ। तपाईको ढोका खोल्नु पर्यो भने तपाईले हातले धक्का गर्नु पर्दैन तपाईको विचारले ढोका खोल भनेपछि ढोका खुल्छ। अब मान्छेको विचारले कम्प्युटर चलाउन सक्छ। कम्प्युटरमा क्लिक गर्नु पर्दैन कम्प्युटरमा यो विभिन्न प्रकारको फाइल खोल्नु पर्दैन। तपाईको दिमागले त्यो चिप लगाइसकेपछि तपाईको दिमागले परिकल्पना गर्नु भयो भने त्यो हुन्छ सम्भव छ। त्यस्तो प्रकारको न्यूरो ट्रान्सप्लान्ट को काम अहिले इलोन मस्कले गरिरहेका छन्। अदृश्य रूपबाट लुसिफरले आफ्नो राज्य साम्राज्य उसले पृथ्वीमा फैलाइरहेको छ जसलाई जान्ने र बुझ्ने पवित्र आत्मा पाएकाहरूले मात्रै जान्दछन्। संसारको मान्छेले यो कुरा बुझ्दैन। शैतानले आफ्नो काम लुसिफरले आफ्नो काम एकदमै तीव्र रूपमा उनले बढाइरहेको छ।
अब म तपाईलाई विषयमा प्रवेश गर्दै गर्दा अब 2000 वर्ष अगाडि पवित्र आत्मा आउनु भएपछि परमेश्वरले लुसिफरलाई 9 रत्नले बनाउनु भएको थियो। तर त्यो 9 रत्नले बनाउनु भएको त्यो लुसिफर एकदमै घमण्डी भएर तल फालिएपछि परमेश्वरले जुन सुन्दरताले परमेश्वरले बनाउनु भएको थियो त्यो परमेश्वरलाई धोका दियो र परमेश्वरको मिसन अधुरो जस्तो भयो। अब परमेश्वरले त्यो सबै स्वर्गदूतहरूको अभिभावक हुनको लागि 9 रत्नले उहाँले आभूषित गरेर बनाउनु भएको थियो भने उहाँको त्यो मिसन अधुरो जस्तो भयो। शैतानले त्यो मिसनलाई परमेश्वरले बनाउनु भएको त्यो सुन्दरतालाई उसले ख्याल उडायो, मजाक उडायो, धोका दियो र परमेश्वरले बनाउनु भएको सृष्टिले परमेश्वरलाई धोका दिएको कारणले गर्दा अब परमेश्वरले यस पृथ्वीमा मण्डलीको सुरुवात भए लगतै पवित्र आत्मा पृथ्वीमा आए लगतै परमेश्वरको त्यो 9 रत्नले बनाइएको काम अब परमेश्वरले तपाईं र मलाई पुनः 9 वटा आत्माका फलहरूबाट हामीलाई सजाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले 9 वटा रत्न लिएर लुसिफरलाई बनाउनु भएको थियो। अब परमेश्वरले पवित्र आत्माका वरदानहरूद्वारा पवित्र आत्माको फलद्वारा 9 वटा फल 9 वटा वरदानबाट परमेश्वरले तपाईं र मलाई आभूषित गर्नु भएको छ। हालेलुया। हामी ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छौँ। यस परमेश्वरको 9 रत्नले बनाएको लुसिफरले धोका दियो। तर आज परमेश्वरले तपाईं र मलाई पनि 9 वटा फलहरू हाम्रो जीवनमा दिनु भएको छ। 9 वटा वरदानहरू परमेश्वरले तपाईं र मलाई दिनु भएको छ र उहाँले तपाईंलाई मलाई त्यस्तै एउटा लुसिफर जुन चम्किलो तारा हो हामीलाई पनि हाम्रो जीवनबाट त्यस्तै प्रकारको चमकमा परमेश्वरले हामीलाई सजाउनु भएको छ। याद गर्नुहोस्, यो रहस्य हो। किन 9 रत्न? तपाईले गलाती 5:22 मा 9 रत्न पाउनुहुन्छ। तपाईले पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 मा तपाईले 9 रत्न पाउन सक्नुहुन्छ। किन 9 नै? किन वरदान 9 वटै भयो? किन आत्माका फलहरू 9 वटै भयो? किनकि परमेश्वरले 9 रत्नबाट लुसिफरलाई बनाउनु भएको थियो। त्यो सिद्ध थियो। जब हामी पनि यो 9 रत्नबाट सजिन्छौँ भने हामी एउटा सिद्ध मानिस जस्तो बन्न पुग्छौँ। परमेश्वरले हामीमा त्यो 9 वटा फल विकास भएको परमेश्वर चाहनुहुन्छ। प्रिय परमेश्वरले एकजनाले पढिदिनुहोस् गलाती 5 को 22 पदमा सुरुमा प्रेमबाट सुरु भएर संयममा अन्त हुन्छ। पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, स्वयं हुन्। ल हेर्नुहोस्, यो 9 वटा फल आज परमेश्वरले तपाईलाई मलाई दिनुभएको छ र उहाँले जसरी लुसिफरलाई 9 रत्नबाट सजाउनु भएको थियो आज त्यही काम परमेश्वरले तपाईलाई मलाई त्यस्तो प्रकारले त होइन तर परमेश्वरले हामीलाई त्यही 9 रत्नबाट उहाँले तपाईलाई मलाई सजाउ। मान्छे कहिले राम्रो हुन्छ तपाईलाई थाहा छ? क्रिम पाउडर लाएर मात्रै मान्छे राम्रो हुँदैन। म साउथ कोरियामा जाँदाखेरि साउथ कोरियनहरूले यति गोरो हुने तिनीहरू त्यही माथि मेकअप गर्दाखेरि सुहाउँदै नसुहाउने। मेकअप र त्यो मेकअप भन्दा पनि सेतो हुनुको छाला छ। त्यही माथि मेकअप गर्दा नसुहाउँदो रहेछ के। त्यसकारण मेकअपले मात्रै मान्छे राम्रो बन्दैन। मान्छे कहिले राम्रो हुन्छ तपाईलाई थाहा छ? जब हाम्रो जीवनमा यो 9 वटा फल आउँछ नि अनि बल्ल मान्छे राम्रो हुन्छ। मान्छे राम्रो हुने मेकअपले होइन, कपडाले होइन। मान्छे राम्रो हुने, मान्छे नमिठो राम्रो देखिने भनेको 9 वटा वरदान र 9 वटा फलले हो। 9 वटा फल परमेश्वरले तपाईँ र मेरो जीवनमा खोज्नुहुन्छ। 9 वटा फलले परमेश्वरले हामीलाई सजाउनु भएको छ। यो हाम्रो जीवनमा हामीले विकास गर्नुपर्छ। हामी सिद्ध छैनौँ। हामी दिनानुदिन प्रभु येशूको रूप समानमा बदलिँदैछौँ। हिजो हामीमा घृणा थियो, हामीमा नराम्रा कामहरू थिए। आज परमेश्वरले आफ्नो बहुमूल्य रगत बगाएर उहाँले हामीलाई शुद्ध पारेपछि हामीलाई परमेश्वरले प्रेम, आनन्द, शान्ति, धैर्य,
भलाइ, नम्रता, विश्वस्तता, यो सबै कुराहरू परमेश्वरले हामीमा चाहनुहुन्छ। याद गर्नुहोस्, यो प्रकाशन हो। आज परमेश्वरले लुसिफरलाई यसरी सजाउनु भएको थियो भने हामी पनि उहाँकै सन्तान हौँ, हामी पनि उहाँकै सृष्टि हौँ। यसकारण परमेश्वरले लुसिफरलाई 9 रत्नले सजाए जस्तै परमेश्वरले हामीलाई आत्माका फलहरूद्वारा सजाउन चाहनुहुन्छ। आत्माका वरदानहरू उहाँको कामको निम्ति हो। आत्माको फल चाहिँ हाम्रो हिरा, हामी चाहिँ हाम्रो गहना हो। 9 वटा वरदान छ। पहिलो कोरिन्थी 12 अध्यायमा तपाईले पढ्नुभयो भने 1 देखि लिएर भाइ हो, अब आत्मिक वरदानको विषयमा तिमीहरू अनजान रहो भन्ने मेरो इच्छा छैन। पढ्दै जाउँ त। तिमीहरूलाई थाहै छ कि जब तिमीहरू अन्य जाति थियौ तब कुनै न कुनै प्रकारले प्रभावित भएर तिमीहरू बोल्नै नसक्ने मूर्तिहरूतिर बहकेका थियौ। यसकारण तिमीहरूले यो कुरा बुझेका म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छ। वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। कामहरू धेरै किसिमका छन्, तर कुनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन रहेका दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदान दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। आमेन, धन्यवाद। मैले यो चार्ट तपाईलाई बनाएर यहाँनिर ब्ल्याक बोर्डमा राखिदिएको छु। तपाईले यसलाई फोटो खिच्न अथवा यसलाई लेख्न सार्न पनि सक्नुहुन्छ। र तपाईले यहाँ देख्नुभयो भने 999 तपाईले पाउनुहुन्छ। तपाईले हेर्नुभयो भने हिजकियल 28 मा तपाईले यो पाउनुहुन्छ। तपाईले बीचमा हेर्नुभयो भने गलाती 5 को 22 पाउनुहुन्छ। तपाईले यतापट्टि हेर्नुभयो भने पहिलो कोरिन्थी 12 अध्यायको 8 देखि 11 पाउनुहुन्छ। तपाईले अब एउटा अर्थ बुझ्नुहोस् कि परमेश्वरले जुन सिद्धतामा लुसिफरको नाम कति राम्रो छ। लुसिफर नराम्रो कुरा होइन, उसको नेचर नराम्रो कुरा हो। त्यसकारण उसलाई शैतान भन्ने नाम चाहिँ नराम्रो नाम आयो। तर लुसिफरको अर्थ बडो राम्रो हुन्छ, चम्किलो तारा, प्रभातको पुत्र हुन्छ। त्यस्तै परमेश्वरले जुन अधुरो मिसन जस्तो एक किसिमले शैतानले जुन प्रकारको छल गर्यो, जुन प्रकारको एक किसिमले घमण्ड गर्यो र उसलाई परमेश्वर बराबरी हुने एक किसिमको जुन चाह मनमा आयो, त्यसकारण परमेश्वरले उसलाई पृथ्वीमा तल झारिदिनु भयो। र आज परमेश्वरले हामीलाई हाम्रा उहाँको सन्तान जो हामी कहलिएका छौँ, उहाँको रगतद्वारा हामीमा पनि परमेश्वरले त्यही 9 प्रकारको हिरा, त्यही 9 प्रकारको सिद्धता आज हामीले यहाँनिर पाउँदछौँ। यदि तपाईँ र ममा प्रेम छैन भने, आनन्द छैन भने, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता र संयमता यदि तपाईँ र ममा छैन भने तपाईँहरूमा सिद्ध मान्छे हुन सक्दैनौ, तपाईँहरूमा राम्रो मान्छे हुन सक्दैनौ। यसकारण तपाईँ राम्रो हुने हो भने तपाईँहरू मेरो जीवनमा यो 9 वटा फल तपाईँहरू मेरो जीवनमा विकास गर्नुपर्छ। यो चाहिँ हाम्रो जीवनमा व्यवहारबाट देखा पर्छ। यो शरीरमा देखिने कुरा होइन, यो व्यवहारमा देखिने कुरा हो। व्यवहारमा, अनि यो चाहिँ बुद्धिको कुरा, यो चाहिँ बाहिर देखिने कुरा हो। बुद्धिको कुरा देखिन्छ, ज्ञानको कुरा देखिन्छ, चङ्गाई देखिन्छ, अन्य भाषा देखिन्छ, अगमबाणी देखिन्छ, आश्चर्य कर्म देखिन्छ, भाषाहरू खोलेको देखिन्छ। यो बाहिर शरीरमा देखिन्छ, यो चाहिँ व्यवहारमा देखिन्छ। यो 9 वटा फल आज परमेश्वरले तपाईहरु मेरो जीवनबाट खोज्दै हुनुहुन्छ। र उहाँले यो 9 वटा नै किन छान्नु भयो भन्दा उहाँले एउटा सिद्ध
स्वर्गदूत उहाँले बनाउनु भएको थियो र त्यही सिद्धता उसले तोड्यो र आज फेरि पनि मानिस जातिबाट परमेश्वरले त्यही सिद्धता चाहना गर्नुहुन्छ। आफ्नो सन्तान यी सबै गुणले भरिएको चाहनुहुन्छ। त्यसकारण हामी विश्वासीहरूले एउटा कुरामा खुलेर के भन्न चाहन्छु भन्दा मान्छे रूपले होइन, मान्छे गुणले राम्रो हुन्छ। मान्छे गुणले राम्रो हुन्छ। यसकारण आज यो गुण 9 रत्न हो। जसरी लुसिफर सजाइएको थियो त्यसै गरी यो 9वटा फलले परमेश्वरले हामीलाई सजाउनुहुन्छ। अनि त्यो मान्छे यति राम्रो हुन्छ, त्यसले अरूलाई कति धेरै प्रेम गर्न थाल्छ। उमा आनन्दको प्रस्फुट हुन्छ, ऊ चाहिँ एकदमै शान्ति हुन्छ, ऊ धैर्य गर्न सक्ने हुन्छ, उसले चाहिँ अरूलाई दया देखाउन सक्छ, उसले अरूलाई भलाइ दिन गर्न सक्छ, उसले एकदमै विश्वस्त हुन सक्छ आफ्नो परमेश्वरप्रति, आफ्नो परिवारप्रति। ऊ चाहिँ एकदमै नम्र हुन सक्छ, ऊ चाहिँ एकदमै संयम हुन सक्छ। यो 9वटा क्यारेक्टर, यो 9वटा व्यवहार, यो 9वटा फल भनेको चाहिँ त्यही 9 रत्न जस्तै हो। र परमेश्वरले आज हामीमा यो कुरा देख्न चाहनुहुन्छ। यस कारणले मैले अनि अर्को कुरा तपाईले के पाउनुहुन्छ, प्रकाशको पुस्तकमा गएर तपाईँ 19 अध्यायमा पढ्नुभयो भने त्यहाँ 12 प्रकारको रत्नको कुरा पाइन्छ। परमेश्वरको स्वर्गको राज्यमा पिल्लरहरू कति धेरै प्रकारले सजाइएको छ, जुन कुरा 6वटा कुरा चाहिँ यहाँबाट लिएको छ, अथवा यो 6वटा कुरा त्यहाँ पाइन्छ। 12वटा रत्नको विषयमा पाउनुहुन्छ, लसुने, कटेला, हैन, बेरुज, पितमणी, मणिक, तपाईले सबै कुरा त्यहाँनिर प्रकाशको पुस्तकमा पाउनुहुन्छ। तपाईले पढिदिनुहोस् त ल, 19 अध्यायको 19 र 20 पद। ल हेर्नुहोस्, यहाँनिर 6वटा त यहीँबाट पाइन्छ। 19 को अनि घोडामा सवार हुने र उहाँका सेनाहरूका विरुद्धमा युद्ध गर्न यो पशु र पृथ्वीका राजाहरू र तिनका सेनाहरू यसमा छैन, मैले देखेँ। यसमा छैन, जब त्यो गर्नु त, यसमा छैन। हामीले 21 मा हेरौँ। 21 को 11 देखि तल हेरिन्छ। त्यसमा परमेश्वरको महिमा थियो र त्यसको चमक बहुमूल्य रत्नहरू तथा बिल्लौ र स्फटिक जस्तो चहकिलो थियो। हजुर। त्यसको वरिपरि ठुलो र अर्को प्रकार थियो। अब पढ्नुहोस्, फेरि 19 बाट पढ्नुहोस्। अब त्यहाँ पनि रत्नको कुरा त्यहाँ पनि गरिएको छ। 19 बाट 21 को 19 बाट पढ्नु त। प्रकारका जगहरू अनेक किसिमका बहुमूल्य रत्नहरूले जडिएका थिए। पहिलो जग बिल्लौरको, दोस्रो नील र तेस्रो हरित रत्न, चौथो पन्ना, पाँचौं अनित, छैटौं नलमणि, सातौं पीतमणि, आठौं बेरुज, नवौं पुष्पराज, 10औं लसुने, 11औं नीलमणि र 12औं कटेलाको थियो। ल हेर्नुहोस्, यहाँ 12 प्रकारको मोतीमा तपाईले यहाँ यो जुन पुष्पराज, पन्ना, पीतमणि, आनिक्स भन्ने यहाँ पाउनुहुन्छ, यहाँ पनि पाउनुहुन्छ। 6 प्रकारको रत्न चाहिँ यहाँ प्रकाशको पुस्तकमा नि खोलिएको छ। त्यसकारणले गर्दा यो रत्नहरू इजकियलको पुस्तकमा, प्रकाशको पुस्तकमा पनि खोलिएको छ। यसकारण यो रत्नले चाहिँ के कुरा जनाउँछ भन्दा चम्किने कुरा, सुन्दरताको कुरा, हैन, एकदम सिद्धताको कुरा, पर्फेक्टली म्याच्योर्डका कुराहरूलाई संकेत गर्दछ। यसकारण अहिलेको यो अनुग्रहको युगमा हामीले 9 प्रकारको रत्न यदि हामीले इजकियलको 28 मा खोज्छौँ भने अहिले त्यो रत्नलाई परमेश्वरले यो रत्नमा सजाएको हामीलाई परमेश्वर चाहनुहुन्छ। यसकारण तपाईँ प्रभुको जन भइसकेपछि तपाईँमा पवित्र आत्मा आउनु भएपछि यो फल देखा पर्न सुरु गर्छ। पवित्र आत्मा नआउन्जेलसम्म यो फल देखा पर्दैन। त्यही भएर कतिपय व्यक्तिहरू नम्रै हुन सक्दैनन्, कतिपय व्यक्तिहरू प्रेमी हुनै सक्दैनन्, कतिपय व्यक्तिले दया गर्नै सक्दैनन्, कतिपय व्यक्तिहरू उनीहरूले धैर्य गर्नै सक्दैनन्, कतिपय व्यक्तिहरू विश्वासै गर्न सक्दैनन्, कतिपय व्यक्तिहरू संयमै हुन सक्दैनन्। किन थाहा छ? पवित्र आत्मा हामीमा आउनु भएपछि, पवित्र आत्माद्वारा हामी भरिएर जीवन जिउन थालेपछि मात्रै हाम्रो जीवनमा यो रत्नहरू देखा पर्न सुरु गर्छ। हाम्रो चरित्रबाट, हाम्रो व्यवहारबाट यो रत्नहरू अरूले देख्न पाउँछन्, अरूले महसुस गर्न पाउँछन्। प्रिय, त्यसकारण परमेश्वरले हामीलाई काखा र लुसिफरलाई पाखा उहाँले बनाउनु भएको छैन। लुसिफरको घमण्डले गर्दा, त्यसको त्यो घमण्डले गर्दा ऊ खसालियो। कतिवटा
शक्तिहरू अथवा कतिवटा सुन्दरता उसले गुमाएको छ। त्यही भएर उसले भेष धारण गर्न सक्छ। शैतान जहिले पनि कालो मात्रै भएर आउँदैन, सेतै भएर आउँछ, राम्रै भएर आउँछ, सुन्दर नै भएर आउँछ। हामी नेपाली समाजमा बसेका छौँ, भूत भन्ने बित्तिकै हाम्रो मनमा कालो छायाको शब्द आउँछ। शैतान भन्ने बित्तिकै कालो कुराहरूको हामी धर्ना गर्छौँ अनि परमेश्वर भन्ने बित्तिकै सेतो कुरा बढी गर्छौँ। र वास्तवमा प्रभु यीशु स्वयंले भन्नुभयो, मैले शैतानलाई स्वर्गबाट बिजुली चाहिँ चम्किरहेको देखेँ। अझै कोरिन्थीको पुस्तकले त भन्छ त्यो चाहिँ चम्किलो तारा हो भनेर पनि लेखिएको छ। पहिलो कोरिन्थी 14 अध्यायतिर छ कि त्यहाँनिर उसलाई यति राम्रो बयान गरिएको छ। तपाईँले हेर्नुभयो भने पहिलो कोरिन्थी 14 मा छ कि त्यहाँनिर लेखिएको छ कि दोस्रो कोरिन्थीमा रहेछ 11 अध्यायको 14 पदमा, र यो कुनै अचम्मको कुरा होइन किनकि शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्दछ। यहाँनिर लेखिएको छ उसले ज्योतिर्मय जस्तो सुकै भेष धारण गर्न सक्छ, किनकि 9 रत्नले ऊ बनाइएको थियो भने हुन सक्छ परमेश्वरले उसलाई कतिवटा रत्न झिकिदिनु भएको, कतिवटा कुराहरू उहाँले झिकिदिनु भएको होला, तर प्राय रत्न उसँग छन् अझै पनि। त्यसकारणले उसले अहिले पनि पृथ्वीमा आफ्नो तरिकाले काम गरिरहेको छ। परमेश्वरले नै आफ्नो तरिकाले आफ्नो काम गरिरहनु भएको छ। त्यसकारण परमेश्वरले अहिलेको युगमा, अहिलेको समयमा पवित्र आत्माद्वारा हामीलाई यो 9 रत्नले परमेश्वरले हामीलाई सजाउन चाहनुहुन्छ। म आजको वचन तपाईँलाई यही नै प्रेरणा दिन चाहन्छु कि यो 9 वटा फलले हामीलाई धेरै जसो वरदानको मात्रै बढी ख्याल हुन्छ। वरदान र फल बराबरै जानुपर्छ। यदि वरदान मात्रै बग्यो, फल बगेन भने त्यो काम लाग्दैन। त्यसकारण वरदान र फल दुइटै मेन्टेन गरेर अगाडि लैजानुपर्छ। यी दुइटै बहुमूल्य कुराहरू हुन्, यो दुइटै हाम्रो जीवनमा देखा पर्नुपर्छ। कोही व्यक्ति वरदानले भरिन्छ तर ऊ व्यक्ति प्रेमले नभरिन सक्छ। त्यसकारण वरदान र फल सँगसँगै जानुपर्छ भन्छु म शिक्षा दिँदा। त्यसकारण हामीलाई वरदानको आवश्यकता छ भने हामीलाई फलको पनि आवश्यकता छ। तपाईँ पवित्र आत्माबाट भरिएर बुद्धिका कुरा बोल्नुहुन्छ भने, ज्ञानका कुरा बोल्नुहुन्छ भने, भाषाहरू तपाईँ बोल्नुहुन्छ भने, अगमबाणी बोल्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ भने, भाषाको अर्थ खोल्नुहुन्छ भने, आत्मा छुट्याउनुहुन्छ भने तपाईँमा यो फलहरू पनि हाम्रो जीवनमा देखा पर्दै जानुपर्छ। त्यसकारण मैले अहिलेको समयमा वरदानले भरिँदै गर्दा कति गुणले, फलले भरिन सकेका छैनन्, जसले गर्दा उनीहरूको जीवन धराशायी भएको छ। त्यसकारण मैले आज तपाईँलाई सिकाउन खोजेको लुसिफरका 9 रत्नहरू वापसी परमेश्वरले आज मानिसलाई दिँदै हुनुहुन्छ। उहाँले हामीलाई यो 9 रत्नबाट सजाउनु भएको छ। 9 रत्न वरदानले उहाँले हामीलाई सजाउनु भएको छ अनि 9 वटा रत्न फलहरू उहाँले हामीलाई दिनुभएको छ। लुसिफरलाई 9 रत्न दिनुभएको थियो भने आज तपाईँ र मलाई परमेश्वरले 9 वटा फल पनि दिनुभएको छ, जसलाई हामीले रत्न पनि भन्न सक्छौँ। 9 वरदान दिनुभएको छ जसलाई हामीले त्यो बहुमूल्य रत्न पनि भन्न सक्छौँ। जसरी मणिक पुष्पराज एकदमै 18 प्रकारको गुणले भरिएको मान्न सकिन्छ भने प्रेमले भरिएको, प्रेमको फल हाम्रो जीवनमा भएको व्यक्तिको पनि व्याख्या त्यो मणिक भन्दा कम छैन। तपाईँले युट्युबमा सर्च अथवा गुगलमा सर्च गरेर हेर्नुहोस्, तपाईँले मणिक रुबी डायमन्ड भनेर तपाईँ लेख्नुभयो भने यति राम्रो डायमन्ड तपाईँलाई त्यहाँनिर देखाउँछ, मणिक देखाउँछ। त्यहाँनिर यति चम्किन्छ, त्यो रातो पनि हुन्छ, त्यस्तो यति राम्रोसँग चम्किरहेको हुन्छ। हो, यो शाब्दिक, यो चाहिँ एक किसिमको साङ्केतिक हो। यसकारण आज परमेश्वरले हाम्रो जीवनमा प्रेमको रत्न, आनन्दको रत्न, शान्तिको रत्न, धैर्यको रत्न, दयाको रत्न, भलाइको रत्न, विश्वस्तताको रत्न, नम्रताको रत्न, संयमताको रत्न हामीमा खोज्दै हुनुहुन्छ। आज परमेश्वरले तपाईँलाई मलाई यही कुराको अपेक्षा गर्नुहुन्छ। म वचनमा अन्तमा जान चाहन्छु र आजको वचनले हामीलाई चुनौती दिएको छ र परमेश्वरले हामीलाई 9 वटा रत्न दिनुभएको छ। त्यो रत्न हाम्रो जीवनमा हामीले विकास गर्न पवित्र आत्मालाई दिनुपर्छ, अनि मात्र परमेश्वरको मिसन हाम्रो जीवनमा पुरा हुन्छ। अनि मान्छे राम्रो पनि यही फलले हो।
फलद्वारा नै मान्छे योग्य बन्दछ, फलद्वारा नै मान्छे चम्किन्छ, फलद्वारा नै मान्छे आशिषित बन्दछ। फल हाम्रो जीवनमा नभएको कारणले हाम्रो सुसमाचार जान नसकेको। आज तपाईँलाई मलाई मानिसले हेर्दाखेरि चाहिँ तपाईँमा ममा फलै देख्दैन, फलै छैन हामीसँग। हामीसँग फल नभएको कारणले गर्दा हाम्रो छिमेकीले प्रभुलाई नचिनेको। यदि हामीमा फल हुन्थ्यो भने त्यो फलले हामीलाई प्रभुलाई चिनाउन मद्दत। हामी वरदान मात्रै चाहन्छौँ, फल चाहँदैन। यदि कसैले वरदानको चाहना गर्छ भने त्यसले फल पनि चाहना गर्नुपर्छ। त्यसकारण म आजको वचनबाट यही उत्साह दिन चाहन्छु र परमेश्वरले हामीमा त्यही 9 रत्न दिनुभएको छ, त्यो रत्नलाई हामीले सजाउनु पर्छ अनि परमेश्वर हाम्रो जीवनबाट खुसी हुनुहुनेछ। आजको वचनबाट म यही नै उत्साह दिँदै यो वचन तपाईँ लाइक कमेन्ट सेयर गर्दै अरूलाई पनि सुनाउनुहोस्, देखाउनुहोस् र अरूलाई पनि आशिषित बनाउनुहोस् भन्दै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।